हेलो एभ्रिवान, इट्स मी हितेश शर्मा। सबैजनालाई स्वागत छ एक्चुअली रूममा। आज चाहिँ हामीले सी को पार्ट चाहिँ गर्नेछौँ प्लान्ट डाइभर्सिटी सम्बन्धमा। अब प्लान्ट डाइभर्सिटीको चाहिँ जम्मा चाहिँ 30 वटा चाहिँ क्वेसन गर्नेछौँ। 30 वटा क्वेसन हामी चाहिँ टोटल गर्नेछौँ। अनि यसमा चाहिँ हामीहरूले जति पनि छ 30 चाहिँ डिफ्रेन्ट इम्पोर्टेन्ट क्वेसनहरु प्लान्ट डाइभर्सिटीको सबै जति पनि इम्पोर्टेन्ट क्वेसन छ सबै हामीले चाहिँ यहाँ हालेछौँ इम्पोर्टेन्ट क्वेसनहरु। अनि यसमा चाहिँ कति क्वेसनहरु के छ रिपिटेड पनि भएछ, जुन इम्पोर्टेन्ट क्वेसन छ नि त्यसलाई हामी कसरी रिपिट पनि गरेको छौँ। रिपिटेड क्वेसन पनि छ, रिपिट पनि गर्छ हामीले क्वेसनहरुलाई। त्यो क्वेसनहरुलाई अलिकति ध्यान दिएर फोकस गरेर चाहिँ हामी हेर्नेछौँ। अनि त्यसले चाहिँ यो टेस्टहरु पनि हाम्रो सरले चाहिँ फ्री टेस्टहरु, त्यो फ्री टेस्ट चाहिँ हाम्रो वेबसाइटमा गएर इडुलोकस वेब चाहिँ सर्च गर्ने हाम्रो वेबसाइट आउँछ, त्यसमा गएर तिमीले चाहिँ फ्री टेस्ट चाहिँ दिन सक्छौ idulocusweb.com मा, वा हाम्रो चाहिँ आफ्नै वेबसाइटमा गएर तिमीले पीडीएफ पनि डाउनलोड गर्न सक्छौ hleduroom.com मा, hleduroom.com मा। ओके, यो वेबसाइटमा गएर तिमीले चाहिँ मजाले चाहिँ यो पीडीएफहरु अनि भिडियोहरु पनि हेर्न सक्छौ। अब जसले चाहिँ वेबसाइटबाट भिडियो हेर्छ भने उनीहरुले चाहिँ यो भिडियो चाहिँ डाउनलोड गर्नु छ भने तिमीले गएर त्यहाँ वाच इन अन द युट्युब क्लिकमा क्लिक गरेर युट्युबमा जाऊ, वा hleduroom युट्युब पनि छ, युट्युबमा गएर हेर, त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ फुल्ली भिडियोलाई डाउनलोड गर्न सक्छौ। ओके ल, क्वेसन चाहिँ 1 बाट स्टार्ट गरौँ बिना टाइम वेस्ट गरिकन। अब चाहिँ टाइम थोरै छ, तिमीहरूलाई मेनली चाहिँ अब सबैजना भनिरहेको छ कि सर कति थ्योरी पढ्नु। अब त्यसैले मेनली अब तिमीहरूलाई म पनि भन्दै थ्योरी पढ्न, म पनि तिमीहरूलाई के भन्छु क्वाड नै प्र्याक्टिस गर। क्वेसनहरु चाहिँ के गर प्र्याक्टिस गर, क्वेसनहरु चाहिँ मेनली प्र्याक्टिस गर, क्वेसनहरु क्वाडहरु हेर। अनि सी को जुन मक टेस्ट हाम्रो चलेछ त्यो मक टेस्टहरु चाहिँ दिन प्रयास गर, अनि त्यहाँ चाहिँ फुल्ली क्लियर हुन्छ। ओके, अनि राम्रो प्रिपरेसन हुन्छ। ल क्वेसन 1 मा हेर त। 1 मा के छ एजोला कन्टेन्ट। एजोला चाहिँ के कन्टेन्ट गरेको हुन्छ हेर त, माइक्रोजिया, साइनोबैक्टेरिया, राइजोबियम, ह्युमरस। कुन चाहिँ माइक्रो एजोला चाहिँ कन्टेन्ट गरेको हुन्छ? चारवटा अप्सन मध्ये कुन चाहिँ एजोला कन्टेन्ट गरेको हुन्छ भन त। एजोला कुरा भन्छ एकछिन, एजोला कुरा भन्छ। एजोला चाहिँ के कुन चाहिँ कन्टेन्ट गरेको हुन्छ? कुन चाहिँ कन्टेन्ट गरेको? साइनोबैक्टेरिया। अब एजोला भने के हो, जुन चाहिँ अब एक्वाटिक हुन्छ नि, एक्वाटिक फर्मलाई के भन्छ? एक्वाटिक फर्मलाई के भन्छ? एजोला। एक्वाटिक फर्म के हो? एजोला। अनि यसको चाहिँ हेर्छु भने जुन एनाबेना हुन्छ नि, एनाबेना त्यो के हो? साइनोबैक्टेरियम एनाबेना हो। साइनोबैक्टेरियम एनाबेना हो। त्यो साइनोबैक्टेरियाले चाहिँ बनेको हुन्छ। एनाबेना जुन स्ट्रक्चर हेरेको छ नि, यो के हो? साइनोबैक्टेरिया ग्रुप हो। यो के हो? साइनोबैक्टेरिया ग्रुपको हो एनाबेना भनेर चाहिँ भन्छ। अनि यो साइनोबैक्टेरिया कुरा सुन्ने के हो? साइनोबैक्टेरिया आउने बित्तिकै के बुझ्नु पर्यो? नाइट्रोजन फिक्सेसन हुनु पर्यो। सो कोही कुन करेक्ट आन्सर? साइनोबैक्टेरिया। एजोला जुन हुन्छ नि त्यो के हुन्छ? साइनोबैक्टेरिया चाहिँ कन्टेन्ट गरेको हुन्छ। अब राइजोबियम ह्युमसको चाहिँ कुरै भएन। ह्युमस चाहिँ के छ? ह्युमस के छ? सोइल कम्पोनेन्ट। यो के छ? सोइल कम्पोनेन्ट। राइजोबियमको तिमीलाई थाहा नै छ, राइजोबियम त्यो पनि नाइट्रोजन फिक्सेसनको। माइक्रोजियाको बारेमा पनि थाहा नै छ। यहाँ साइनोबैक्टेरियाको कुरा हो। साइनोबैक्टेरियाले के हुन्छ? साइनोबैक्टेरिया त्यो पनि नाइट्रोजन फिक्सेसनको लागि हुन्छ। स्मल ब्याक्टेरियम, त्यसो पनि यहाँ डिस्क्रिप्सन दिएछ हेर्दा एक्सप्लेनेसन। साइनोबैक्टेरिया हेर्दा मैले अघि भने साइनोबैक्टेरियम एनाबेना एजोला भनेर चाहिँ नाम दिन्छ यसलाई, बुझ्यो? त्यो ब्याक्टेरिया के हुन्छ? साइनोबैक्टेरियम एनाबेना एजोला भनेर चाहिँ नाम हुन्छ। अनि यसो चाहिँ कुरा गर्छ भने हेर्दा यसो चाहिँ अनि त्यसपछि यहाँ हुन्छ अर्को थियो माइक्रोजिया। माइक्रोजिया भने के हो? एसोसिएसन बिट्विन द फंगस एन्ड द रुट अफ द प्लान्ट। त्यसले के भन्छ? माइक्रोजिया। राइजोबियम थाहा हुन्छ। राइजोबियम भने के हो? रिलेसनशिप अफ द रुट अफ लेगुमिनस। रुटलाई के भन्छ? लेगुमिनस प्लान्टहरुको जुन रुट हुन्छ नि त्यसको एसोसिएसन हुन्छ राइजोबियम ब्याक्टेरिया। अनि ह्युमस भनेको मैले अघि भने के हुन्छ? सोइल कम्पोनेन्ट। के हुन्छ? कम्पोनेन्ट अफ द सोइल। ओके, ल अर्को चाहिँ हेर्दा अब क्वेशन नम्बर 2 मा which of the following is incorrect? कुन चाहिँ इनकरेक्ट हो? लास्टमा हेर्दा के छ दियो? इनकरेक्ट। कुन चाहिँ इनकरेक्ट छ? अब अप्सन नम्बर ए मा हेर्दा के छ? सम प्यारासाइटिक फंगाई क्यान काउज डिजिज एन्ड इन ह्युमन।
के पेरासाइटले गर्छ हुमेन चाहिँ गर्छ डिजिज चाहिँ काज गर्ने गर्छ यो पनि के छ करेक्ट छ अब प्यारासाइटको कुरा गर्छौं भने फन्जाई प्यारासाइटको के गर्छ बडीमा चाहिँ डिजिज काज गर्ने गर्छ अब फन्जाई प्यारासाइटको चाहिँ एक्जाम्पल भन्छ भने के हुन्छ एक्जाम्पल क्यान्डिडियासिस के हुन्छ यसको एक्जाम्पल क्यान्डिडियासिस कुरा बुझ्यो क्यान्डिडियासिस अनि अप्सन नम्बर बी मा हेर त यो पनि के छ करेक्ट छ अप्सन नम्बर बी मा हेर त लाइकेन्स आर द एक्जाम्पल अफ अब्लिगेटिभ प्यारासाइट यो पनि के छ करेक्ट छ हेर त लाइकेन पनि के अब्लिगेटिभ प्यारासाइट अनि सिम्बायोटिक प्यारासाइट पनि भन्छ त्यो चाहिँ के छ एक्जाम्पल छ अब्लिगेटिभ सिम्बायोसिसको के सिम्बायोटिक रेसिस्टेन्स हुन्छ यो पनि के छ करेक्ट नै छ अप्सन नम्बर सी मा हेर त लाइस इन ह्युमन्स आर एक्जाम्पल अफ इन्डोसिम्बायोसिस अब लाइस भनेको के हो यहाँ तिमीले यसो चाहिँ हेरेछौ यसलाई चाहिँ पहाडतिर के भन्छ मलाई थाहा भएन नेपालीमा तर चाहिँ मधेस रेललाई के भन्छ ढिल भन्छ के भन्छ ढिल भनेर भन्छ ढिल भन्छ अनि यसलाई हेर्दा यो के इन्डोसिम्बायोसिस हो कि इक्टोसिम्बायोसिस हो यो चाहिँ अब खास तिमीहरूले हेर्ने भनेको कहाँ हुन्छ कपालमा टाउकोमा चाहिँ हेयरहरुमा के हुन्छ झुन्डेको हुन्छ अब हेयरमा झुन्डेको हुन्छ भने त्यो के हो इन्डो हो कि इक्टो हो त्यो के हो इन्डो हो कि इक्टो हो इक्टो हो बाहिर छ होस्टको बडीमा के छ होस्टको बडी आउट अफ के छ आउट अफ होस्ट बडी के हुन्छ आउट अफ होस्ट बडी होस्ट बडी भन्दा के छ बाहिर छ भने त्यसैलाई के भन्छ इक्टोसिम्बायोसिस त्यसैले के भने इक्टोसिम्बायोसिस त्यसैले के भने इक्टोसिम्बायोसिस भने यो के छ अप्सन नम्बर सी के छ रङ छ अप्सन सी के छ रङ छ अप्सन नम्बर डी मा के छ हेर त सेल वाल अफ द फन्जाई इज मेड अफ पोलिसेक्राइड यो पनि के छ करेक्ट आन्सर छ भने हेर त अप्सन नम्बर ए बी सी ए बी अनि डी के छ राइट छ ए बी डी के छ राइट छ भने हाम्रो रङ हुने भने कुन हो अप्सन नम्बर सी भने हामीलाई इनकरेक्ट भने कुन छ अप्सन नम्बर सी अनि हामीलाई सोधेको पनि के छ इनकरेक्ट सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर चाहिँ के हुन्छ अप्सन नम्बर सी हुन्छ ल अर्को हेर्दा क्वेशन नम्बर 3 मा which of the following is not bacterial plant pathogen कुन चाहिँ बिना नट ब्याक्टेरियल यहाँ हेरेर अलि क्वेशन चाहिँ ध्यानले पढ्नु नट ब्याक्टेरियल प्लान्ट प्याथोजेन कुन चाहिँ ब्याक्टेरियल प्लान्ट प्याथोजेन होइन अब यसमा हेर त स्युडोमोनास क्लोस्ट्रिडियम पिसिना अनि के छ झ्यान्टोमोनास भने यहाँ चाहिँ दिएको छ नेक्स्टमा हेर त अब स्युडोमोनास अनि क्लोस्ट्रिडियम अनि झ्यान्टोमोनासको कुरा गर्छौं भने यो तीनटै के छ ब्याक्टेरियल प्लान्ट प्याथोजेन यो तीनटै के छ ब्याक्टेरियल प्लान्ट प्याथोजेन तर यो अप्सन नम्बर सी छ जुन पिसिना भन्छ नि पिसिना तिमीले यहाँ फेरि हेर्न सक्छौ यो फन्जाई हुन्छ यसले के भन्छ पिसिना भन्छ यो फन्जाईले के भन्छ पिसिना यहाँ चाहिँ यो लत्तीहरुमा हुन्छ यानी कि हरभरमा के भन्छ यो चाहिँ प्रेजेन्ट हुन्छ अब यसमा चाहिँ तिमी कलर छोडेको कलर तिमीले चाहिँ के भन्छ यहाँ चाहिँ ब्ल्याक मात्रै दिन्छ ब्ल्याक मात्रै चाहिँ ब्ल्याक ब्राउन दिएछ त्यसो के हुन्छ येलो पनि कलर हुन्छ येलो कलर पनि के हुन्छ प्रेजेन्ट हुन्छ कुरा बुझ्यौ के भन्छ येलो कलर पनि प्रेजेन्ट हुन्छ कुन कलरमा येलोमा पनि के हुन्छ प्रेजेन्ट हुन्छ बुझ्यौ येलो कलर पनि हुन्छ अनि त्यो के हो फिनिसा हो कुरा बुझ्यौ सो इट इज द नट ब्याक्टेरियल प्लान्ट प्याथोजेन अप्सन नम्बर सी के हुन्छ करेक्ट आन्सर हो कुरा बुझ्यौ यसको पनि अलिकति एक्सप्लेनेसन बुझ्छौ भने यहाँ हेर त यहाँ के छ अबाउट 900 स्पिसिस अफ द ब्याक्टेरियल प्लान्ट प्याथोजेन आर फाउन्डेड इन अनि जहाँ पनि त्यसको एक्जाम्पल दिएछ हेर त एसिडोभोराक्स स्युडोमोनास राइजोबैक्टर राइजोमोनास झ्यान्टोमोनास बैसिलस क्लोस्ट्रिडियम कैल्पिबैक्टर यो सबै के हो ब्याक्टेरिया प्लान्ट प्याथोजेनको एक्जाम्पलहरु हो तर हामीले के छ नट भन्छ भने नट भने के हो पिसिनिया हो कुरा बुझ्यौ ल अर्को हेर त क्वेशन नम्बर 4 मा क्वेशन 4 मा के छ the bacteria having a group of flagella at the one end are called एउटा एन्डमा मात्र छ यहाँ कुरा बुझ अलिकति यहाँ के भनेको छ जुन चाहिँ फ्लेजेला ग्रुपहरु तर के छ एउटा एन्डमा मात्र छ फ्लेजेला के छ ग्रुपमा छ तर के छ एउटा एन्डमा मात्र छ अब यहाँ चारवटा मैले दिएको छु हेर्दा अप्सन पनि चारवटा छ ती चारवटा छ फर्स्ट के छ मोनोथिसिस मोनो भनेको के हो एउटा भने वन एन्डमा एउटाले के हुन्छ मोनोथिसिस लोफोथिसिस भने कि वन एन्डमा नि हुन्छ कुन वन एन्डमै तर के हुन्छ के कस्तो हुन्छ ग्रुपमा कस्तो हुन्छ ग्रुपमा हुन्छ त्यसपछि आएछ एम्फिथिसिस भने बोथ साइड हुन्छ अनि पेट्रिथिसिस भने के हुन्छ चारैतिर चाहिँ फैलियो चारैतिर फैलियो के हो पेट्रिथिसिस अब हाम्रो चाहिँ यहाँ के सोध्छ
ह्याभिङ वन इन्डमा ग्रुपमा तर केमा वन इन्डमा मात्र भने ग्रुपमा हेर्दा वन इन्डमा कुन छ लोफोथिसिस सो अप्सन नम्बर हेर्दा कुन छ अप्सन लोफोथिसिस कति नम्बर अप्सन छ अप्सन नम्बर बीमा लोफोथिसिस के हो करेक्ट आन्सर हो कुरा बुझ्यौ लोफोथिसिस इज द करेक्ट आन्सर चाहिँ यसको चाहिँ यहाँ हेर्दा यही अलिकति डिस्क्रिप्सन एक्सप्लेनेसनमा दिएछ लोफोथिसिस ब्याक्टेरिया इज करेक्ट बाइ द ह्याभिङ द टफ अफ अर ग्रुप अफ फ्ल्याजेला एट द वन इन्ड अफ सेल सेलको के एउटा साइडमा के हुने ग्रुपमा चाहिँ प्रेजेन्ट हुने के भन्छ लोफोथिसिस अर्को चाहिँ हेर्दा अर्को क्वेसन 5 मा द ब्याक्टेरियल सेल डिभाइड एभ्री मिनट यहाँ अब यो चाहिँ म्याटको क्वेसन छ म्याटको क्वेसन हेर्दा म्याटको आइक्यू लागि क्वेसन छ म्याटको क्वेसन छ म्याटको आइक्यूको लागि मेन्टल एलिजिबिलिटी टेस्टको लागि चाहिँ क्वेसन छ हेर्दा म्याटको क्वेसन भ्याल्यु यसमा के भन्छ ब्याक्टेरियल सेल डिभाइड एभ्री मिनट प्रत्येक मिनटमा यानी कि प्रत्येक मिनटमा के छ डबल भइरहेछ भने हामीलाई के हुन्छ 1 घण्टामा के भयो फुल भयो 1 घण्टामा कप के भयो एउटा कप छ यो कप छ यो के हो 1 घण्टामा के हो फुल भयो 1 घण्टामा के फुल भयो भने यानी कि 60 मिनट कति मिनट लियो 60 मिनट 60 मिनट के फुल भयो भने हामीले के छ हाउ लङ इट टेक टु हाफ कप हुन चाहिँ कति टाइम लाग्यो अब मैले अघि नि क्वेशनमा नि भन्छ प्रति मिनटमा के भन्छ डबल भइरहेछ भने 60 मिनटमा फुल भन्छ भने कति मिनटमा चाहिँ हाफ हुनुपर्ने हो 1 मिनट कम गरिदियौ 1 मिनट के गर्दियौ कम गरिदियौ यानी कि 59 मिनटमा 59 मिनटमा के हुन्छ हाफ हुन्छ किनकि हाफ हुन्छ भने त चाहिँ 60 मिनटमा भएपछि के हुन्छ फुल भइहाल्छ डबल भइहाल्छ सबै सो अप्सन नम्बर के हुन्छ बी इज द करेक्ट आन्सर बी इज द करेक्ट आन्सर ओके अब अर्को हेर त क्वेशन नम्बर 6 मा ब्याक्टेरियोफेज के हो भाइरस हो ब्याक्टेरिया हो के हो ल भन्दैछु करेक्ट आन्सर के हुन्छ एल्गी हो कि फन्जाई हो के हुन्छ हेर्दा एल्गी हो कि फन्जाई हो कि ब्याक्टेरिया हो कि भाइरस हो के हुन्छ यसको करेक्ट आन्सर भन त ब्याक्टेरियोफेज भने चाहिँ अलिकति कुरा भयो फेरि ब्याक्टेरियोफेज कुरा गर्छौ भने ब्याक्टेरियोफेजको यहाँ स्ट्रक्चर यो ब्याक्टेरियोफेज हेर्दा यो के छ यो पनि के हो ब्याक्टेरियोफेज अब फेज आउने बित्तिकै हेर्दा यो फेज आउने बित्तिकै के भ्याल्यु यो फेज जुन आएछ नि यो फेज यो हेर्दा यो फेज भनेको के हो निल्ने यानी खाने त्यसले के भन्छ फेज भन्छ अब ब्याक्टेरिया भनेको के हो ब्याक्टेरियाले के फेज गर्ने सो ब्याक्टेरियाले के इटिङ अब ब्याक्टेरियाले इटिङ गर्ने ब्याक्टेरिया हुन्छ अभियसली हुँदैन सो यसको आन्सर कुन छ भाइरस यो करेक्ट आन्सर कुन छ भाइरस के हुन्छ भाइरस हो ब्याक्टेरियोफेज के हो भाइरसको नाम हो here the also known as the phages the virus infect and replicate the within the bacteria त्यसले के भन्ने ब्याक्टेरियोफेज अनि यसो यहाँ हेर्दा यहाँ पनि जुन मैले टर्म भने नि ब्याक्टेरियोफेजको बारेमा यहाँ कति ग्राम छ ब्याक्टेरियोफेज लिटरली मिन्स ब्याक्टेरिया इटर त्यसले के भन्छ ब्याक्टेरिया इटर भन्छ सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर वेयर ब्याक्टेरियोफेज आर के भाइरस ब्याक्टेरियोफेज के हो भाइरस हो ओके ल अर्को हेर्दा अब क्वेशन नम्बर 7 मा नोस्टोक्स इज फाउन्ड इन नोस्टोक चाहिँ कहाँ पाइन्छ अब यहाँ जेनस कुरा भन्दैछ जेनस कुन छ एन्थोसिस भन्छ एन्थेरोसेरसमा चाहिँ पाइन्छ अब जस्तै हेर्दा मर्गनसियाको हुन्छ थ्यालस मर्गनसियाको चाहिँ थ्यालस प्रोथ्यालस हुन्छ नि सो सिमिलरली त्यस्तै नोस्टोको कुन हुन्छ एड्रोसेरस थ्यालस हुन्छ अप्सन नम्बर ए मानिन्छ करेक्ट आन्सर हेर त के हुन्छ एन्थेरोसेरस थ्यालस हुन्छ आजमा हेर तिमीले यहाँ दुईटा चाहिँ डायग्राम छ दुईटा डायग्राम जुन यो बेस पार्ट छ नि बेस पार्ट नै के हो हेर्दा बेस पार्ट छ नि बेस पार्ट नै के हो एन्थ्रोसेरस थ्यालस हो बेस पार्ट नै के हो एन्थ्रोसेरस थ्यालस हो कुरा बुझ्यौ बेस पार्ट नै के हो एन्थ्रोसेरस थ्यालस हो ओके आज यसको पनि चाहिँ डिफरेन्ट स्पेसिसको चाहिँ कुरा हुन्छ डिफरेन्ट स्पेसिसको चाहिँ कुरा भ्याल्यु ओके आज चाहिँ हेर्दा एन्थ्रोसेरस थ्यालस भन्छ नोस्टोकमा कुन छ एन्थ्रोसेरस थ्यालस ल आज पनि यहाँ एक्जाम्पल दिएर अलिकति एक्सप्लेनेसन दिएछ एक्सप्लेनेसनमा के छ हेर त नोस्टोक भनेको बेला कुरा आउँछ त्यो के हो साइनोब्याक्टेरिया हो माथि मैले अलरेडी भनेछु नोस्टोक भनेको के हो साइनोब्याक्टेरिया हो अनि यसको चाहिँ कमनली थ्यालस भनेको कुन हो एन्थ्रोसेरस चाहिँ थ्यालस हुन्छ यो पोइन्ट गरेर यो दुईटा पोइन्ट याद राख किन यो दुई पोइन्ट तिमीलाई के छ तल पनि
काम लाग्छ। नोस्टो के हो साइनोब्याक्टेरिया हो अनि चाहिँ थ्यालस के हुन्छ एन्थ्रोसिस थ्यालस हुन्छ कुरा बुझ्यौ अनि नोस्टोकले के गर्छ हेर त यहाँ एउटा अझै पोइन्ट छ हेर त दिस सिम्बायोटिक रिलेसनशिप वेयर नोस्टोक प्रोभाइड फिक्स नाइट्रोजन टु द प्लान्ट यो पनि कुरा के ध्यान राख अब यहीबाट चाहिँ क्वेसन आउँछ तल अनि त्यसपछि अर्को चाहिँ अप्सन हेर त अर्को अप्सन के छ पेट्रिस भने के छ फर्न भइहाल्यो पेट्रिस भने फर्न भइहाल्यो स्पाइरो मर्गेन्सिया भने के भयो तिमीलाई लिभर रुट भइहाल्यो त्यसपछि पाइनस के भइहाल्यो जिम्नोस्पर्म नोस्टोक चाहिँ कुनै कुरै भएन नोस्टोकको नट टाइपिकली फाउन्ड इन द एसोसिएसन विथ द प्लान्टको चाहिँ एसोसिएसनमा पाइँदैन अब पेट्रिस भने के हो फर्नको चाहिँ एसोसिएसनमा मर्गेन्सिया के हुन्छ लिभर रुटको पाइनस के हुन्छ जिम्नोस्पर्मको ओके कुरा बुझ्यौ अर्को हेर अब क्वेसन नम्बर 7 छ कि 8 छ 8 मा हेर त 8 मा के छ जाइगोस्पोर इज द अफ स्पाइरोगैरा इज स्पाइरोगैरा जुन जाइगोस्पोर हुन्छ त्यो के हुन्छ हैप्लॉइड डिप्लॉइड पोलिप्लॉइड किन नदिएको अब जाइगोस्पोर कुरा गर्नु जाइगोस्पोर भने के हो जाइगोट जस्तै हो के हो जाइगोट जस्तो अब जाइगोट के हुन्छ डिप्लॉइड भने के हुन्छ एउटा मेल ग्यामेट अर्को हुन्छ फिमेल ग्यामेट अर्को हुन्छ फिमेल ग्यामेट अर्को हुन्छ फिमेल एकछिन अर्को हुन्छ फिमेल ग्यामेट मेल ग्यामेट प्लस फिमेल ग्यामेट अब दुवै के हुन्छ एउटा पनि एन अर्को पनि हुन्छ एन भने दुवै मिलेर के भन्ने हो 2n भने के हो डिप्लॉइड भने जाइगोट अनि जाइगोस्पोर के हुनु पर्ने हो डिप्लॉइड जाइगोस्पोर अफ द स्पाइरोगैरा इज द डिप्लॉइड यहाँ डायग्राम पनि त्यही भन्छ त मेल ग्यामेट यो फिमेल ग्यामेट दुई मिक्स गरेर के हुन्छ जाइगोस्पोर चाहिँ बनिन्छ भने जाइगोस्पोर के हुन्छ डिप्लॉइड हुन्छ कुरा बुझ्यौ जाइगोस्पोर के हुन्छ डिप्लॉइड हुन्छ अब अर्को क्वेसनमा चाहिँ 9 मा क्वेसनमा चाहिँ अब 9 मा जाउँ 9 मा हेर त के सोध्छ पोन्ड सिल्क इज द कमन नेम अफ द व्हिच प्लान्ट तलकोमा चाहिँ कुनलाई चाहिँ पोन्ड सिल्क भनेर चाहिँ चिनिन्छ अब पोन्ड सिल्क भनेको अब सिल्क भन्ने कुरा भयो पहिला सिल्क भनेको के हो सफ्ट स्ट्रक्चर स्मुथ स्ट्रक्चरलाई के भन्छ सिल्क तर हामीले के छ पोन्ड सिल्क पानीमा पाइने सिल्क अब पानीमा कुन सिल्क पाइन्छ स्पाइरोगैरा अब स्पाइरोगैरा कुरा गर्छौँ स्पाइरोगैरा के हो यो यसो हेर्छ स्पाइरोगैरा के हुन्छ फिलामेन्टस हुन्छ अनि के हुन्छ स्मुथ हुन्छ यसो के हुन्छ स्मुथ हुन्छ लाइक सिल्क सो यसको राइट आन्सर के हुन्छ स्पाइरोगैरा यसको पनि एक्सप्लेनेसन दिन्छ त फिलामेन्टस स्ट्रक्चर विथ द स्लिमी टेक्सचर कुरा बुझ्यौ सो स्पाइरोगैरालाई के भन्छ पोन्ड सिल्क भनेर चाहिँ चिनिन्छ बुझ्यौ स्पाइरोगैरा के भन्छ पोन्ड सिल्क भनेर चिनिन्छ पोन्ड सिल्क भनेर ओके अनि भल्भस भनेको एल्गी भ्यालु नस्टोक चाहिँ ब्याक्टेरिया भ्यालु इलेसिस पनि ब्याक्टेरिया भ्यालु ओके अब चाहिँ अर्को जाउँ अर्को हेर्दा अब क्वेसन नम्बर 10 मा क्वेसन 10 मा के सोध्छ क्लोरोफिल इज फाउन्ड इन व्हिच पार्ट अफ द फ्लोइङ क्लोरोफिल चाहिँ कुनमा पाइन्छ अब हेर तिमीलाई यहाँ चाहिँ पुरै के छ सोधि गर्दैछ हेर त अप्सनमा एमा के छ फिनेरिया स्पाइरोगैरा मर्गेन्सिया अब तीनटै के हो ग्रीन हो भने तीनटै के हो तीनमा के हुन्छ क्लोरोफिल प्रेजेन्स तीनटै के हो फोटोसिन्थेसिस प्लान्ट हो क्लोरोफिल तीनटैमा पाइन्छ यानी कि अल अफ द हुन्छ बुझ्यौ अप्सन नम्बर डी इज द करेक्ट आन्सर अल अफ द हुन्छ बुझ्यौ यसो क्वेसन हेर्ने बित्तिकै तिमीलाई गरिदिनु पर्यो मलाई भन्नु पर्दैन ल अर्को चाहिँ हेर त क्वेसन 11 मा अब यहाँ चाहिँ डायग्राममा तिमी हेर्न जाऊ डायग्राममा चाहिँ डिफरेन्स छ यहाँ दिएको यहाँ चाहिँ यसले कुरा बुझ्छ पहिला वाटर ब्लुम इज कमनली काउज बाइ व्हिच अफ द फ्लोइङ कुनको कारणले चाहिँ वाटर ब्लुम चाहिँ काउज हुन्छ हुन त ग्रीन एल्गीले पनि हुन्छ यहाँ स्ट्रक्चरमा जुन यो फिरमा हेरेछ त्यही यो के छ ग्रीन एल्गी पनि हुन्छ तर हामीलाई एक्ज्याक्ट आन्सर भन्नु छ रेड एल्गीको मिलेन ब्राउन एल्गी मिलेन तर अप्सन नम्बर डी मा हेर्दा के छ ब्लू ग्रीन एल्गी त्यसले के भन्छ हामी साइनोब्याक्टेरिया भन्छौँ साइनोब्याक्टेरिया यानी ब्लू ग्रीन एल्गी त्यसले के दिन्छ वाटरलाई के छ ब्लुम गर्ने काम गर्छ वाटरलाई के छ ब्लुम गर्ने चम्काउने काम गर्छ सो अप्सन नम्बर डी इज करेक्ट आन्सर हुन त यसले पनि गर्छ ग्रीन एल्गीले पनि तिमीले हेरिरहेको छौ साइडमा फिगर तर के हुन्छ करेक्ट आन्सर मोस्ट एप्रोप्रिएट ब्लू ग्रीन एल्गी त्यसो भने यहाँ एक्सप्लेनेसन वाटर ब्लूम इज often caused by the rapid increase in the population of blue green algae जसलाई चाहिँ साइनोब्याक्टेरिया भन्छौँ while
ग्रीन एल्गी क्यान अल्सो सम टाइम केही कुनै टाइममा के हुन्छ त्यसले पनि कन्ट्रिब्युट गर्छ तर ग्रीन एल्गी छ भने त्यसले के गर्छ जस्ट बाँझमा गएर के हुन्छ त्यसले फोहोर गरिदिन्छ सो समटाइम कन्ट्रिब्युट बट नट एभ्री टाइम सो ग्रीन एल्गीलाई हामीलाई भन्न मिलेन जब ब्लू ग्रीन एल्गी दिएछ भने ग्रीन एल्गीलाई भन्न मिलेन सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर अप्सन डी के हो करेक्ट आन्सर हो बुझ्यो ल अरु क्वेसन हेर त Which of the following organism is the heterocyst found? कुन चाहिँ यो चाहिँ तलको मध्ये मर्गेन्सिया नोस्टोक मोस स्पाइरो वगैरह यो चारवटा मध्ये चाहिँ कुन नाम चाहिँ हेटेरोसिस्ट पाइन्छ हेटेरोसिस्ट भनेको के हो आउटर सेल एक्स्ट्रा सेल हेटेरो भनेको कुरी छ बाहिरको एक्स्ट्रा हेटेरोसिस्ट सेल अब हेटेरोसिस्टको चाहिँ कुरा गर्छौँ हेर्दा यहाँ नोस्टोकको स्ट्रक्चर हेर नोस्टोकको स्ट्रक्चर हेर्दा यो सबै हेर्दा यो सबै के छ सबै के छ बेरल सेप क्लोनल सेपको छ यो सबै तर जुन यो हेटेरोसिस्ट के छ यो के छ बिचमा चाहिँ आएर बागर बनेको छ हेर्दा समय के छ भेजिटेटिभ सेलहरुको बिचमा आएर के छ हेटेरोसिस्ट आएर चाहिँ बसेछ सो यो कुनमा हुन्छ नोस्टोक्समा हुन्छ नोस्टोक चाहिँ कामी त्यही छ हेर्दा यहाँ हेर्दा कहाँको यसमा हेर्दा ट्राइजोम्स आर appears in the beaded individual cells are mostly spherical and barrel shapes or cylindrical shape त्यसमा के हुन्छ यो नोस्टोकमा के हुन्छ हेटेरोसिस्ट आएर के हुन्छ एकसाथ जुटेको हुन्छ अनि हेटेरोसिस्ट कुरा गर्छौँ यो के को लागि जुटेको हुन्छ नोस्टोकमा के को लागि जुटेको हुन्छ नाइट्रोजन फिक्सिङको लागि किनभने हामी माथि के भन्थ्यो नोस्टोक्स आर द नाइट्रोजन फिक्सिङ सेल र नाइट्रोजन फिक्सिङ प्लान्ट नोस्टोक भने त्यसमा के हुन्छ कसले चाहिँ नाइट्रोजन फिक्सिङ गर्छ हेटेरोसिस्टले फाउन्ड इन सर्टेन फिलामेन्टस साइनोब्याक्टेरिया यो चाहिँ साइनोब्याक्टेरिया सर्टेन फिलामेन्टसमा पाइन्छ त्यही कुरा छ नोस्टोकको अनि यो के हुन्छ यसले काम के गर्छ एनारोबिक इन्भाइरोमेन्ट गर्छ प्रोभाइड गर्छ जसले गर्छ नाइट्रोजन फिक्सेसनमा हेल्प गर्ने गर्छ तर बुझ्यौ सो नोस्टोकमा के गर्छ नोस्टोकमा त्यो फाउन्ड हुन्छ बुझ्यौ हेटेरोसिस्ट अब अर्को हेर त क्वेसन नम्बर 13 मा अ प्लान्ट विथ भास्कुलर टिस्यु हेर यहाँ क्वेसन कुरा छ प्लान्टमा के छ भास्कुलर टिस्यु छ तर के छैन बट ल्याकिङ अफ द सीड चाहिँ छैन त्यसलाई के भनिन्छ थ्यालोफाइट ब्रायोफाइट टेरिडोफाइट जिम्नोस्पर्म ब्रायोफाइट भने के हो ब्रायोफाइटमा न त सीड हुन्छ न त भास्कुलर हुन्छ सो ब्रायोफाइट हुने भएन जिम्नोस्पर्म के हुन्छ सीड पनि हुन्छ भास्कुलर टिस्यु पनि हुन्छ सो यो पनि हुन भएन थ्यालोफाइट कुनै कुरा भएन सो यसको करेक्ट आन्सर के हुन्छ टेरिडोफाइट अप्सन नम्बर सी इज द करेक्ट आन्सर टेरिडोफाइटमा के हुन्छ भास्कुलर टिस्यु हुन्छ तर के हुन्छ सीड हुँदैन यसले अब टेरिडोफाइट इक्जाम्पल हेर्छ भने के हुन्छ हेर्दा यो फर्न भइहाल्यो त्यसपछि चाहिँ यो फिल्ड होर्सटेल भन्छ होर्सटेल भनेर चाहिन्छ होर्सटेल घोडाको पुच्छर भनेर चाहिँ चिन्छ त्यो भइहाल्यो त्यसपछि लिकोफाइट भइहाल्यो एजोला फर्न भइहाल्यो के हो टेरिडोफाइटको इक्जाम्पलहरु ओके यसमा के हुन्छ भास्कुलर टिस्यु हुन्छ तर सीड चाहिँ हुँदैन यानि कि त्यसले चाहिँ बिउ चाहिँ दिने काम गर्दैन सीडको साथमा यसमा के हुन्छ स्पोरहरु हुन्छ के हुन्छ स्पोरहरु हुन्छ यसको चाहिँ पातमा के हुन्छ स्पोरहरु हुन्छ बुझ्यौ स्पोरहरु हुन्छ अब अर्को हेर क्वेसन नम्बर 14 मा Which of the following organism most commonly uses the indicator of SO2 pollution SO2 pollution को लागि चाहिँ बेस्ट इन्डिकेटर कुन हो तिमीले त्यसरी पनि क्वेसन छ Which of the following is the best indicator of the SO2 pollution SO2 pollution को लागि पोल्युटेन्टको लागि चाहिँ बेस्ट इन्डिकेटर कुन हो यसको करेक्ट आन्सर कुन छ लाइकेन किनकि लाइकेन के गर्छ हेर्दा लाइकेन के गर्छ लाइकेन चाहिँ स्ट्रक्चर चाहिँ एल्गी एन्ड फन्जाइको हुन्छ फन्जाइको एसोसिएसन चाहिँ बनेको हुन्छ फन्जाइमा चाहिँ हाइफेको अनि एल्गी चाहिँ एसोसिएसन बनेको हुन्छ अनि यो के हुन्छ SO2 तर्फ के हुन्छ SO2 तर्फ के हुन्छ हाइली सेन्सिटिभ हुन्छ अब हाइली सेन्सिटिभ हुनुको कारण के छ त्यो हेर्दा यसको जुन हुन्छ नि यसले चाहिँ SO2 लेभलको जुन इन्भाइरोमेन्टमा इन्क्रिज भयो भने त्यो हुन्छ त्यहाँ चाहिँ डाई गर्छ यानि त्यहाँ हुँदैन सो इट इज द बायो इन्डिकेटर त्यो के त्यसले बायो इन्डिकेटर भन्ने SO2 पोल्युटेन्ट भन्यो जे पनि भन्ने तर भन्यो जसरी भए पनि भन्यो यसलाई के SO2 पोल्युटेन्ट भनेर चाहिँ भन्यो ओके अब अर्को हेर क्वेसन नम्बर 15 मा What type of the STD is commonly found in the root of the fern? Fern को रूटमा चाहिँ कस्तो टाइपको STD चाहिँ पाइन्छ फर्न को रूटमा फर्न को रूटको चाहिँ कुरा गर्छौं यहाँ त स्टिलीको चाहिँ यहाँ तीनवटा मैले चाहिँ टाइप यहाँ हालेको छु प्रोटोस्टिली सिफ्नोस्टिली डाइकोटोस्टिली अब सिफ्नो कुरा गर्छ सिफ्नो के हो सिंगल हो डाइ भनेको के हुन्छ डबल
प्रोटो भनेको के हो मल्टिपल त्यही कुरा छ अनि एक्टो भनेको के हो त्यो पनि के हो मल्टिपल कुरा भइहाल्छ अब एउटामा तिमीलाई एरेन्जमेन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ हेर अब यो चाहिँ हेर्दा यो चाहिँ रुट चाहिँ यहाँ टी छ रुटको यसको जुन यो स्टेली पार्ट छ नि यो भित्रको पार्ट त्यसमा हेर त यो भित्रको पार्टमा हेर्दा यो भित्रको पार्टमा कतिवटा छ एउटा अनि दुईवटा भनेको के हो डाइ स्टेली त्यही यहाँ कुरा हेर्दा डाइको स्टेली भनेको के हो डबल पार्ट हुन्छ सेलो स्टेली भनेको के हो सिंगल पार्ट हुन्छ यो स्टेली भनेको के हुन्छ मिक्स्ड पार्ट मिक्स्ड रूपमा हुन्छ बुझ्यौ यो चाहिँ के भयो स्केलो स्टेलको चाहिँ पार्टहरू भयो तिनवटा त्यही लाइन हुन्छ यसमा कुन छ प्रेजेन्ट डाइको स्टेली चाहिँ प्रेजेन्ट हुन्छ बुझ्यौ अप्सन नम्बर सी के हुन्छ करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी के हुन्छ करेक्ट आन्सर हुन्छ फर्ममा पार्नु भनेको कुन हो डाइको स्टेली हो कुरा बुझ्यौ ल अर्को हेर अब क्वेसन क्वेसन नम्बर कति 16 मा हेर्दा 16 मा के छ स्पोन्जिया अफ फर्न इज फाउन्ड इन फर्नको जुन स्पोन्जिया हुन्छ त्यो कहाँ पाइन्छ राइजोममा लिफमा स्टिममा रुटमा कहाँ पाइन्छ अभियसली कहाँ पाइन्छ लिफमा लिफबाट पाइन्छ तिमीले फर्नको जुन यो हेरेछौ क्लास 11 मा चाहिँ तिमीलाई ल पिकनिक घुमाउन क्लास 11 पढ्दाखेरि त्यहाँ तिमीले टिपेको होला त्यहाँ के हुन्छ यो स्पोर्सहरू जसलाई सोरस भन्छ हामी यसलाई के भन्छ सोरस भन्छौँ त्यो सोरस कहाँ हुन्छ सोरस कहाँ हुन्छ लिफमा हुन्छ कहाँ हुन्छ लिफमा त्यही सोरस हुन्छ त्यो सोरसले नि स्पोर जिएम दिन्छ स्पोरहरू त्यहीँबाट निस्किन्छ बुझ्यो सो द स्पोरेन्जिया अफ द फर्न इज फाउन्ड इन द कहाँ लिफमा कहाँ पाइन्छ लिफमा पाइन्छ बुझ्यो अप्सन नम्बर बी के हो करेक्ट आन्सर लिफमा पाइन्छ कुरा बुझ्यो लिफमा पाइन्छ ल अर्को हेर अब क्वेसन नम्बर 16 हो क्वेसन नम्बर 17 हेर द मोड अफ लाइफ अफ लाइकेन इज लाइकेनको जुन लाइफको जुन मोड हुन्छ यानि कि लाइकेन चाहिँ बस्ने त्यो कस्तो हो अब्लिगेटरी प्यारासाइट हो कि सेप्रोफाइट हो कि सिम्बायोटिन्ट हो अब तिमीले यहाँ धेरैजनाले के मिस्टेक गर्छ यहाँ अब्लिगेटरी प्यारासाइट चाहिँ हेरिहाल्छ अनि के गर्छ अप्सन नम्बर एमा लगाइहाल्छ तर अब्लिगेटरी के हो सिम्बायोन्ट हो अब्लिगेटरी सिम्बायोन्ट हो तिमीले चाहिँ त्यहाँ दिमाग लगाउँदैन डाइरेक्ट के गर्छौ लगाएर हाल्छ त्यसको करेक्ट आन्सर के हुन्छ सिम्बायोन्ट के हुन्छ दुवै के हुन्छ सिम्बायोसिसमा चाहिँ बसेको हुन्छ अब हेर त तिमीले यसोमा यहाँ चाहिँ यो एल्गी अनि जुन यो हाइफे अफ फङ्गीको जुन हाइफे छ त्यो हुन्छ सिम्बायोटिक एसोसिएसनमा चाहिँ के हुन्छ बसेको हुन्छ सिम्बायोटिक एसोसिएसनमा के हुन्छ बसेको हुन्छ लाइकेन सो यो दुवै के हो सिम्बायोन्टमा चाहिँ बसेको हुन्छ लाइकेन के हुन्छ सिम्बायोन्ट हो बुझ्यौ यो द सिम्बायोन्ट यसको पनि तिमीले यहाँ चाहिँ अलिकति एक्सप्लेनेसन दिएछ ह्याभिङ वेयर बोथ आर बेनिफिट दुवैको छ बेनिफिट कमाउने गर्छ फङ्गस एन्ड एल्गी ओके ल अर्को हेर अब क्वेसन नम्बर 18 मा हेर्दा टेरिडोफाइट आर डिफरेन्ट फ्रम द ब्रायोफाइट इन पोजेसिङ अब टेरिडोफाइट चाहिँ ब्रायोफाइटमा डिफरेन्ट हुन्छ के भएको कारणले गर्दाखेरि के त्यस्तो मुसिबत थियो जो ब्रायोफाइट अनि टेरिडोफाइट के हो डिफरेन्ट भयो अब यहाँ हेर्दा अल्टरनेसन अफ जेनेरेसन भन्छ मिल्यो मिलेन बीमा के छ भास्कुलर बन्डल ठ्याक्कै मिलिरहेछ एर्कोगोनिया स्पोरर जुन कुरो भएन अब ब्रायोफाइट एन्ड टेरिडोफाइटको मेनली के हुन्छ भास्कुलर बन्डल ब्रायोफाइटमा के हुन्छ भास्कुलर बन्डल हुँदैन हैज डजन्ट पोजेस भास्कुलर टिस्यू टेरिडोफाइटमा के हुन्छ हैज पोजेस के हुन्छ भास्कुलर प्लान्ट एन्ड हैज पोजेस भास्कुलर टिस्यू बट नट पोजेस स्पोर स्पोर त यसमा टेरिडोफाइटमा पनि हुँदैन अनि ब्रायोफाइटमा पनि हुँदैन स्पोर त दुवैमा हुँदैन सरी एकछिन स्पोर चाहिँ दुवैमा हुन्छ तर चाहिँ सिड हुँदैन स्पोर चाहिँ दुवैले प्रड्युस गर्छ तर चाहिँ यहाँ अब भास्कुलर बन्डल कुरा गर्छ भास्कुलर बन्डल के हुन्छ ब्रायोफाइटमा हुँदैन टेरिडोफाइटमा के हुन्छ हुन्छ बुझ्यौ सो इज डिफर बाई द पोजिङ अफ द भास्कुलर बन्डल अब अर्को हेर क्वेसन नम्बर चाहिँ अर्को जाउँ 19 मा के भन्छ गेमेटोफाइट अफ द फर्न इज फर्नको गेमेटोफाइट कस्तो हुन्छ इन्डिपेन्डेन्ट बडी प्यारासाइट अफ स्पोरोफाइट पार्सियली प्यारासाइट अन स्पोरोफाइट नन अफ द अब तिमी आफै हेर नि यहाँ यो चाहिँ यो छ स्पोरोफाइट यो छ गेमेटोफाइट अब गेमेटोफाइट चाहिँ फुडको लागि के छ स्पोरोफाइटमा चाहिँ डिपेन्डेन्ट छ कि छैन अभियसली छैन किनकि यो आफै ग्रीन गर्छ यसले आफै गर्छ आफै चाहिँ फुड प्रड्युस गरिहाल्छ भने स्पोरोफाइटमा कुन हुन्छ सो नट अन द प्यारासाइट अफ द स्पोरोफाइट न पार्सली हुन्छ न त फुड हुन्छ भने यो के हुन्छ इन्डिपेन्डेन्ट बडी गेमेटोफाइट के हो इन्डिपेन्डेन्ट बडी हो बुझ्यौ गेमेटोफाइट के हुन्छ इन्डिपेन्डेन्ट बडी अफ द फर्न
यसको तिमीले यहाँ चाहिँ अलिकति एक्सप्लेनेसन दिन्छ इज द स्मल एन्ड हार्ट सेप स्ट्रक्चर कल्ड एज प्रोथ्यालस एन्ड इट इज इन्डिपेन्डेन्ट बडी capable for photosynthesis and producing its own food. जब आफै सबै कुरा गर्न सक्छ भने किन अरूमा डिपेन्डेन्ट हुने कुरा बुझ्यो सो इट इज इन्डिपेन्डेन्ट बडी ओके अब अर्को हेर अब क्वेसन नम्बर 20 मा एपोगैमस अफ स्पोरोफाइट फाउन्ड इन द फ्रन्ट इज आर अब एपोगैमस स्पोरोसाइटको कुरा गर्छ एपोगैमस भने के हो एपो भने के हो एपोगैमस भने ग्यामेट त्यो भने के हो ड्युअल ग्यामेट हुन्छ अब ड्युअल ग्यामेट भने के हो हैप्लोइड कि डिप्लोइड डिप्लोइड के हुन्छ डिप्लोइड ग्यामेट सो इट इज द डिप्लोइड ग्यामेट अप्सन नम्बर के हुन्छ बी इज द करेक्ट आन्सर हैप्लोइड चाहिँ हुँदैन एपोगैमस स्पोरोफाइट भन्ने बित्तिकै के आयो डिप्लोइड आयो यसमा पनि तिमीले यहाँ एक्सप्लेनेसन दिएछ हेर्दा एपोगैमी इज द डिप्लोइमेन्ट अफ द स्पोरोफाइट फ्रम द ग्यामेटोफाइट विथआउट फ्युजन अफ ग्यामेट सिन्स द ग्यामेटोफाइट इज हैप्लोइड ग्यामेटोफाइट के हुन्छ हैप्लोइड हुन्छ तर के हुन्छ स्पोरोफाइट कहाँबाट बन्छ ग्यामेटोफाइटबाट सो एपोगैमस स्पोरोफाइट इज डिप्लोइड के हुन्छ त्यो डिप्लोइड हुन्छ कुरा बुझ्यो यही छ सो इट इज द डिप्लोइड अप्सन नम्बर बी के हुन्छ करेक्ट आन्सर अब अर्को हेर्दा क्वेसन नम्बर 21 मा